हेलो गाइज, सलाम अलैकुम। म समीर गाइज। आज म तपाईँहरूलाई एउटा विशेष भिडियो लिएर आएको छु। गाइज, आज म तपाईँहरूलाई एउटा यस्तो भिडियो बनाएर देखाउने छु जसले तपाईँहरूले यस भिडियो प्ले गरेर तपाईँहरू आनन्दले सुत्न सक्नुहुनेछ। ओके, आज म यसै सम्बन्धी एउटा भिडियो बनाउन सिकाउन गइरहेको छु। तपाईँहरूलाई यस्तो भिडियो बनाउन नै सक्नुहुन्छ र यस भिडियोलाई प्ले गरेर आनन्दले निदाउन पनि सक्नुहुनेछ। ओके, ढिलो नगरी म सिकाउन गइरहेको छु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। Let's see. Let's begin. Okay guys, हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। यसपछि हामीले काइन्ड मास्टर ओपन गर्छौँ। यहाँबाट हामीले मिडियाबाट हामीले भिडियोहरू सिलेक्ट गरेर एक एक गरेर लिएर आउनुपर्ने हुन्छ। जस्तै यहाँ मेरो भिडियोहरू देख्न सक्नुहुन्छ। म फर्स्टमा मेरो इन्ट्रो थोरै इन्ट्रोडक्सन भिडियोको यो इन्ट्रो म सिलेक्ट गरेर लिएर आइसकेको छु र अर्को त्यसपछि मेरो च्यानलको इन्ट्रो म सिलेक्ट गरेर यहाँ याद गर्दछु र त्यसपछि मैले चाहिँ अब हाम्रो सानसानो क्लिपहरू छ यहाँ एउटा सिनहरू नेचुरल सिनहरू वाटरफल्सहरूको त्यसलाई चाहिँ म एक एक गरेर सिलेक्ट गर्दै लिइरहनेछु। यो छोटो छोटो क्लिपहरू छ जुन 10 सेकेन्डको छ। म यसलाई चाहिँ आज लङ भिडियो बनाउँदैछु, लगभग 3 आवर्सको भिडियो बन्दैछ। ओके, मैले एक एक भिडियोहरू रेकर्ड गर्दाखेरि के क्लिपहरू एक्स्ट्रा पार्टहरू छ त्यसलाई म कट गर्दैछु। मैले यस काइन्ड मास्टरको सम्बन्धी फुल भिडियो एउटा बनाएको छु मेरो च्यानलमा, तल देख्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा मेरो लिङ्क सेयर गर्दछु, त्यहाँ गएर तपाईँहरूले सेलेक्ट गरेर हेर्न सक्नुहुन्छ। ओके, सानसानो भिडियो छ क्लिपहरू र यहाँ म नेचरल भिडियो बनाउँदैछु। जस्तै पानी परेको भिडियो बनाउँदैछु, जस्तै यहाँ पानी परेको छैन तर म पानी परेको एउटा भिडियो रेनिङ भिडियो बनाउँदैछु। सो यसबाट हामीले एउटा क्लिप लिएर आउँछौँ ग्रिन स्क्रिन र त्यसलाई सिलेक्ट गरेर क्रोमा क्ले अन गरिदिएपछि हाम्रो ग्रिन पार्ट चाहिँ हट्छ र पानीको पार्ट्सहरू मात्रै देख्ने रहेछ। र यहाँबाट म कलर सिलेक्ट गर्छु र फुल्ली हाम्रो ग्रिन पार्ट्स गइसकेको छ र यहाँ हामीले ग्रिन डार्कलाई कलर सेलेक्ट गरेपछि हाम्रो पानीको पार्ट्स मात्रै हाम्रो सो हुने गर्छ। सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ मैले क्रोमा की अन गरेपछि अब एडजस्टमेन्टमा गएर ब्राइट प्लेस घटाउने र कन्ट्रास्ट यसलाई घटाउने बढाउने गरेर पानीको जस्तो नेचुरल रनिङ भइरहेको जस्तो बनाउँदैछु। थोरै ग्रिन देखिएको छ, यसलाई थोरै व्हाइट कलर बनाउँदैछु। यसरी हामीले व्हाइट कलर बनाउन सक्नुहुन्छ, यहाँबाट सक्छौँ। ओके, यहाँबाट हामीले यसरी ब्राइटनेस बढाउने घटाउने गरेर एडजस्ट गर्न सक्छौँ। मैले यहाँ थोरै अप्सनहरू एउटा पानीको थुक्पाहरू देखियोस्, नेचुरल देखियोस् त्यस्तो बनाउँदैछु। ओके, हामी टेस्ट गर्छु कस्तो देखिन्छ। ओके, तपाईँ देख्न सक्नुहुन्छ पहिला यो भिडियोमा पानी परेको थिएन, अहिले चाहिँ पानी परेको जस्तो देखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओके, यसरी हाम्रो भिडियो तयार भएको छ। तर यहाँ हामी देख्न सक्छौँ पानी परिरहेको जस्तो देखिएको छ र यहाँ साउन्ड पनि एड गर्छ हामी। साउन्ड एड, पानी परेको पेनिङ साउन्ड एड गरेपछि हाम्रो भिडियो तयार हुन्छ। ओके, यसरी हाम्रो भिडियो तयार भइसकेको छ र हामी यसलाई एक्सपोर्ट गरेर सेभ गर्छौँ। ओके, हाम्रो भिडियो कम्प्लिटली तयार भएको छ। अब तपाईँलाई हाम्रो